दर्शकबिन नमस्कार, म विश्वास सुवेदी। दर्शकबिन, दुई अर्बमा बनेको सिसामाथि हिँड्न मिल्ने स्काई वाक ड्रोन नेपालमा पूर्व राजा ज्ञानेन्द्र शाहको छोरा पारस शाह पनि उक्त स्थानमा देखिएका छन्। पारस शाहको पछाडि नेपाली झण्डा फरफराइरहेको छ भने उनी त्यहाँ रहेका वरिपरिका भ्यू हेरेर मुस्कुराइरहेका छन्। दर्शकबिन, यहाँबाट उपत्यकाको 360 डिग्री भ्यू देखिन्छ। टावर 78 मिटरको अग्लो छ, जसमा 25 तला छन्। दर्शकबिन, यहाँबाट अलमोस्ट काठमाडौँ सबै देखिन्छ। अब यस्तो टावर नेपालमै पहिलोचोटि बनेको। अब नेपालमा यस्तो खालको टावर बनिसकेपछि त पूर्व राजाका छोरा पारस शाहलाई पनि त्यस ठाउँमा नभइकन चित्त बुझेन होला। दर्शकबिन, पारस शाह चाहिँ सादा जीवन उच्च विचारका जस्ता मान्छे देखिन्छन्। उनी जहाँ पनि जस्तो ठाउँमा पनि एक्लै एक्लै पुगिरहेका हुन्छन्। न उनलाई कुनै सुरक्षाको खाँचो पर्छ, न कुनै बडीगार्ड। हुन त पैसा नहुनेलाई पो पैसा टन्न कमाएर एकदमै रिल्याक्सको जिन्दगी बिताउँ भन्ने लाग्छ, तर टन्न पैसा हुनेहरूलाई त त्यसै पनि रिल्याक्स छ र उनीहरूलाई चाहिँ साना साना कुराहरूबाट निकै खुसी मिल्ने गर्छ। ठुल्ठुला कुराहरू त उनीहरूसँग छँदैछ। दर्शकबिन, तपाईँहरूलाई पारस शाह कस्तो लाग्छ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला। र दर्शकबिन, तपाईँहरूलाई राजतन्त्र फर्किनु पर्छ जस्तो लाग्छ या अहिलेकै व्यवस्था ठिक छ, त्यो पनि कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला।